दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो समय सत्तासीन दल नेकपा भित्र देखिएको विचलन, अस्थिरता, सरकारका क्रियाकलापहरूप्रति जनताको अलोकप्रियता लगायतका विषयमा आधारित रहेर आज हामी बहस गर्न खोजिरहेका छौँ। 70 वर्ष पछिको यो विरासत, राष्ट्रिय एकता, दुई वाम घटक एक भइसकेपछि नेपालको राजनीतिमा स्थिर राजनीतिको कल्पना गरिरहँदाखेरि बेला बखत देखिने यी छिटफुट घटनाक्रमले फेरि पनि नेपाली राजनीतिक वृत्तमा र नेपाली जनताले चाहेको शासन पद्धति, व्यवस्था, विकास कहिलेसम्म आउँछ भन्नेमै अन्योलग्रस्त भइरहेको यो परिप्रेक्ष्यमा आजको दिनमा यो बहसको सान्दर्भिकता ठानेर आज हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। र मैले यिनै विषयमा कुराकानी गर्न स्टुडियोमा निम्ति आएको छु नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य सुरेन्द्र मानन्धर। सुरेन्द्रजी, यहाँलाई स्वागत छ। धन्यवाद। करिब 70 वर्ष पछिको यो विरासत, त्यस्तै जनताको समर्थन, झन्डै झन्डै 2/3 पनि, दुई ठुला पार्टीको एकीकरण, अझ यति हुँदाहुँदै किन विचलन, अधैर्यता, अस्थिर जस्तो यो किन हुन्छ नेपाली राजनीतिमा? यतैबाट सन्दर्भ सुरु गरेँ। यो तपाईले अघि भन्नुभयो, यो 70 वर्षको विरासत यति धेरै एउटा उपलब्धि, तैपनि अब सन्तोषजनक ढङ्गले अगाडि किन बढ्न सकेन भन्ने कुरामा वास्तवमा हामीले एउटा कम्युनिस्ट पार्टीको रूपमा जुन ढङ्गले अगाडि बढाउनु पर्ने हो त्यसलाई हामीले अगाडि बढाउन सकेनौँ। अहिले त्यसमा हामीले सफलता पाइरहेका छैनौँ। कमरेड पुष्पलालले यो कम्युनिस्ट पार्टी स्थापना गर्दा जुन एउटा परिकल्पना, नेपालको एउटा सामाजिक राजनैतिक परिवेशको जुन एउटा चाहिँ कल्पना गरेर चाहिँ अगाडि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु भएको थियो र आज यति छोटो समयमा अझ भन्नुपर्दा कमरेड पुष्पलालले पनि सायद सोच्नु भएको थियो कि थिएन, कम्युनिस्ट पार्टीको स्थापना भएको 62 वर्षमा नेपालमा गणतन्त्र स्थापना भएको अवस्था छ। यस्तो अवस्थामा जुन एउटा यसलाई अब राजनीतिमा यसलाई धेरै लामो समयको रूपमा पनि यसलाई चित्रित गर्न पर्ला जस्तो मलाई लाग्दैन। यो छोटै समयमा यति ठुलो उपलब्धि हामीले हासिल गऱ्यौँ। यद्यपि यो बिचमा हजारौँले शहादत प्राप्त गरे, बलिदानी दिए, सबै कुरा यो योगदानका कुराहरूमा सबै कुराहरू एक ठाउँमा भएकै थियो। तर यति हुँदा पनि त्यो कुर्बानीको फलस्वरूप हामीले यति छोटो समयमा नेपालमा यति ठुलो उपलब्धि हासिल गऱ्यौँ। तर राजनीतिलाई जुन ढङ्गले अगाडि बढाउनु पर्ने, पार्टीलाई जुन ढङ्गले हामीले विचारको आधारमा, एउटा सङ्गठनको आधारमा, कमरेड पुष्पलालले नै भन्नुभयो जस्तै कम्युनिस्ट पार्टी नेता प्रधान होइन नीति प्रधान हो भन्ने उहाँले बारम्बार भन्ने गर्नुहुन्थ्यो। त्यो डाइरेक्सनबाट हामी जान चाहिँ कमी कमजोरी, त्यतातिर ठुलो कमी कमजोरी भयो, त्यो हामी जान सकेनौँ। सायद त्यसैको फलस्वरूप हामी सोचे जस्तो गरी अगाडि बढ्न सकिरहेका छैनौँ। त्यही त भने यो ढुलमुल जस्तो, अझै पनि यो पालापन जस्तो यो अभ्यास संसदमा पनि यहाँले बेला बखत देख्नुहुन्छ, हामी निहाल्छौँ होइन? चाहिने भन्दा अलिक बढी गरे जस्तो पनि, र चाहिँ जनताले कसरी हुन्छ मिठो खुवाउँदा खुवाउँदै तितो भए जस्तो क्या। यो प्रवृत्ति हाबी हुँदै जाँदाखेरि पार्टीको साख, पुष्पलालले सोचेको कम्युनिस्ट, पुष्पलालले चाहेको मुलुक, सिद्धान्त, पद्धति, यसले अलिकति अप्ठ्यारो पार्छ कि भन्ने चिन्ता पलाउन सुरु भयो। अब हिजो हामी के थियौँ र आज के छौँ भन्ने कुरामा शीर्षस्थ नेतृत्व तहले त्यो बुझ्न जुन ढङ्गले ढिला गरिराख्नु भएको छ, यसले समग्र कम्युनिस्ट पार्टीलाई मात्र होइन समग्र देशलाई नै पनि यसले चाहिँ एउटा हानि नोक्सानी पुर्याइरहेको अवस्था छ। आज हामीले संसारकै एउटा उदाहरणीय रूपमा चाहिँ यसलाई हेर्नु परे पनि एउटा शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत 2/3 चाहिँ तपाईँको संसदमा 2/3, प्रदेशमा त्यही खालको 2/3, तल स्थानीय तहमा सिङ्गो देशै 2/3 हुने गरी कम्युनिस्ट पार्टीले कुनै पनि देशमा यसरी चाहिँ विजय हासिल गरेको छ भने त्यो नेपालमै छ। तर यो जुन खालको चाहिँ 2/3 जुन सफलता प्राप्त भयो, यो सफलतालाई
जुन ढङ्गले हामीले चाहिँ डेलिभरी गर्नुपर्ने हो पिपललाई हो त्यसमा हामी चुक्यौँ र यो 2/3को जुन खालको चाहिँ सफलता छ जनताले दिएको जुन विश्वास छ त्यो विश्वासलाई कहीँ हामीले नजरअन्दाज पो गरिरहेको छैनौँ कि हाम्रो नेतृत्वले यसलाई नजरअन्दाज पो गरिरहेको छैन कि भन्ने आम मान्छेलाई परिरहेको छ। यसमा हामी तत्काल तुरुन्तै यसमा हामीले सिंहावलोकन गर्न सकेनौँ भने सम्भवतः हामीले जसरी यो 2/3को एउटा यत्रो अपार सफलताको कुरा छ त्यही रेसियोमा हामीले गम्भीर एउटा दुर्घटनाको गम्भीर एउटा नकारात्मक परिणामको सामना गर्न पनि हामीले पर्ने हो कि भन्ने डर त्रास अहिले बिस्तारै व्यापक बन्दै गइरहेको छ। त्यो तपाईँको व्यक्तित्वलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। 2057 सालमा BL टपर, अधिवक्ताको क्षेत्रमा कानुनको क्षेत्रमा पनि यहाँको विज्ञता आफैमा एउटा अतुलनीय छ। के पार्टी विधिसम्मत ढङ्गले पद्धतिमा चलिरहेको छ हेर्दा? पार्टी विधिसङ्गत ढङ्गले चल्न सकिरहेको छैन भन्ने हामीले ठानेरै हामीले पार्टीका आदरणीय नेताहरूलाई पार्टीलाई पार्टीको रूपमा कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको रूपमा चलाउनको लागि हामीले बारम्बार आग्रह गरिरहेका छौँ। हामी यसमा लागिरहेका छौँ। विधानतः त सचिवालय त हप्तै पछि बस्नुपर्ने, त्यसपछि स्थायी कमिटी, केन्द्रीय कमिटी भन्ने छ नि हैन? त्यसलाई हप्तै पछि भन्दा पनि नियमित रूपमा बस्नु पर्थ्यो। कहिले त्यो 2 दिनमा एकचोटि पनि हुनसक्छ, आवश्यकता अनुसारको कुरा हुने हो। म देशभरिकै तपाईँको यो लोकप्रिय च्यानल मार्फत पनि म चाहिँ देशभरिकै पार्टी केन्द्रीय कमिटीका साथीहरू, पार्टीका आदरणीय नेताहरू, आम जनतालाई पनि म चाहिँ के आह्वान के अनुरोध गर्न चाहन्छु भने पार्टी वास्तवमा पार्टीको रूपमा चल्न सकिरहेको छैन र अहिले यस्तो पनि भइरहेछ यो पार्टी हामी जब विचारले यसलाई अगाडि बढाउन नसक्ने भइसकेपछि, जब यसलाई सङ्गठनको रूपमा अगाडि बढाउन नसक्ने भइसकेपछि आज यो कहीँ एउटा सानो एउटा क्लब जस्तो हुने गरी यो पार्टी अगाडि बढ इभन बरु क्लबमा केही थितिहरू केही चाहिँ तपाईँको नियमहरू त्यस्ता खालका चाहिँ हुने होला, तर हामी आज कुनै त्यस्तो खालको विधि विधानबाट हामी चाहिँ चल्न सकिरहेको अवस्था छैन। यत्रो 2/3को चाहिँ शक्ति प्राप्त यो पार्टी आज यसरी चाहिँ गुज्रिरहनु भनेको यो वास्तवमा सिङ्गो देशकै लागि एउटा विडम्बनाको विषय बनेको छ। यस आधारमा अब हामीले यो पार्टीलाई साँच्चै नेपालको कम्युनिस्ट आन्दोलनलाई र नेपाललाई नै पनि एउटा सुरक्षित ढङ्गले एउटा राम्ररी चाहिँ अगाडि बढाउने हो, प्रगतिको बाटोमा लाने हो भने वास्तवमा नेतृत्वले सोच्न अब ढिला गर्नु हुँदैन। नेतृत्व गम्भीर हुनलाई अब योभन्दा बढी ढिला गर्न नेतृत्वलाई छुट छैन। तर हामीले त्यो कुरामा नेतागणलाई हामीले भनिरहेका छौँ यो कुरा कम्तीमा देश, जनता, पार्टी, भोलिका सन्तति यी सबै कुराहरूलाई हेरेर पनि अब यो 2/3ले साँच्चै एउटा 2/3को गरिमा, 2/3को शान, 2/3को दायित्व जो छ त्यो अनुसार नै पार्टी पनि अगाडि बढ्नु पर्यो र अर्कोपट्टि चाहिँ तपाईँको तिनै तहका सरकारलाई पनि अब चाहिँ जनताको पक्षमा जनताको चाहिँ एउटा चाहिँ जीवनस्तरको चाहिँ उन्नत जीवनस्तरकोलाई चाहिँ तपाईँको कायम गर्ने सन्दर्भमा यी सरकारहरू तिनै तहका सरकारहरूलाई अब केन्द्रित गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने हामीले आम रूपमा भनिएर आइरहेकै छौँ हैन। तर यति कुरा हुँदा पनि आज हामीले पाइरहेका छौँ, देखिरहेका छौँ वास्तवमा त्यसरी चाहिँ पार्टी र सरकार पनि सञ्चालन गर्न चाहिँ हामीले सफलता पाइरहेका छैनौँ। यो चिन्ताको विषय बनिरहेको छ। पछिल्लो समय अलिकति देखिएको विषय सचिवालय बैठकदेखि स्थायी कमिटी बैठक, केन्द्रीय कमिटी, तल्लो तहसम्मको सर्कुलर, यसमा यहाँले शीर्ष नेतृत्वको ध्यानलाई बारम्बार चाहिँ यसलाई केलाइरहनु भएको छ। शीर्ष नेतृत्वको ध्यान पुग्नु पर्यो भनेर यहाँले बारम्बार भनिरहेको अवस्थामा कतै व्यक्ति केन्द्रित ढङ्गले पार्टी अगाडि त बढेन कि झुन्डहरूको मात्रै एउटा पार्टी एउटा खेलौना जस्तो त भएन भन्ने पनि विश्लेषण गर्नेहरूले र तपाईँकै पार्टीका शीर्षस्थ नेताहरूले भनिरहेका छन्। म पार्टी नेताहरूलाई हामीले भन्दै आइरहेका कुराहरू तपाईँ मार्फत पनि दोहोऱ्याउन चाहन्छु कि झुन्डकै नेता मात्र बन्नलाई त यति धेरै कुर्बानी गरेर त यहाँसम्म त आउनु पर्ने कसैलाई थिएन। झुन्डकै मात्र नेता बन्ने हो भने कम्तीमा झुन्डभन्दा बाहिर, गुटभन्दा बाहिर आम कार्यकर्ताहरूको पनि नेता हुँ भन्ने त्यो फिलिङ नेता आफैले पहिला कायम गर्न सक्नुपर्छ, देखाउन सक्नुपर्छ र सिङ्गो देशका जनताको नेता हुँ म भन्ने कुरा गर्न सक्यौँ कुनै पनि नेता सफल हुने अवस्था हुन्छ। होइन भने त्यो झुन्डकै त्यो गुटकै मात्र चाहिँ नेता बन्नको लागि त यति धेरै चाहिँ तपाईँको स्रोत र साधनमाथि रजाइ गरिराख्नु पनि आवश्यक छैन। किनभने झुन्डले त अन्धो हुन्छ, झुन्ड गुट भनेको अन्धो हुन्छ, त्यो अन्धोले त जे गर्दा नि राम्रो नै हुन्छ, राम्रो नै भइरहेछ भन्ने कुरा हो। राम्रो कसैले राम्रो भनेको प्रशंसा पाउनलाई यति धेरै राज्यको यो जुन खालका चाहिँ स्रोत र साधनलाई नै दुरुपयोग गरेर
राज्यका स्रोत सिङ्गो राज्यलाई नै अझ स्रोत साधन मात्र होइन कि सिङ्गो राज्यलाई नै एउटा चाहिँ बर्बादीको चाहिँ दिशातिर लाँदै यो झुन्डको मात्र नेता बन्न कोही नेताले त्यसरी चाहिँ लागिराख्नुको कहीँ कतै आवश्यक पनि छैन। नेकपामा अहिले देखिएको यही हो होइन? यो गम्भीर समस्या छ नेकपाभित्र। यो समस्याबाट नेकपा गम्भीर रूपले आक्रान्त छ। अर्को प्रसङ्ग, जसरी हामीले कुरा गरिरहँदाखेरि एउटा अर्को चिन्ता पनि थपियो। जनताले 2/3 दिए, जनताले चाहिँ आफ्नो मताधिकार प्रयोग गरेर मत दिएर आफ्ना प्रतिनिधिहरूलाई स्थानीय तहमा, प्रदेशमा, केन्द्रमा पठाए र चाहिँ हिजोका दिनमा सम्झना आउँछ पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको राज्यलाई चाहिँ एकीकरण गरेका थिए। तर अहिले हामी सङ्घीयतामा अभ्यास गरिरहेका छौँ। सङ्घीयताको ओजन र चाहिँ पछिल्लो समयको प्रवृत्तिले अझै मुलुक अस्थिरतातर्फ धकेलिन्छ कि अझै हामीले धेरै ठुलो मूल्य चुकाउनुपर्छ कि भन्ने विषयले पनि त्यतिकै पेचिलो भएर अगाडि आउँछ। यसलाई कसरी लिनुभएको छ? सङ्घीय गणतन्त्र नेपाल निर्माणको लागि, स्थापनाको लागि हजारौँ योद्धाहरूले बलिदानी गर्नुभएको छ। ती योद्धाहरूको बलिदानीको परिणामस्वरूप नै यो सङ्घीयता नेपालमा स्थापना भएको छ। तर आज हामीलाई नै एउटा चाहिँ डर, चिन्ता चाहिँ हामी आम रूपमा के पाइरहेका छौँ भने, जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। यही चालु बजेटकै कुरा, यो जुन खालको अहिले भर्खर बजेट पेश भयो नि, योभन्दा अगाडिको भनौँ गत बजेटको कुरा गर्नुपर्दा नेपाल कसरी अगाडि बढ्यो भन्दा, यो देश अगाडि बजेटले पनि बोल्छ तपाईँको सिङ्गो बजेटको चाहिँ तपाईँको 27.6% सङ्घले खर्च गर्न सकेको अवस्था रहेछ। स्थानीय तहले 22.7% खर्च गर्न सकेको अवस्था रहेछ। तपाईँको प्रदेशले 12.8% खर्च गर्न सकेको अवस्था रहेछ, बजेट चलाउन सकेको अवस्था रहेछ। लाग्दो छ भनेको हो कहीँ यो प्रदेशलाई जुन ढङ्गले चाहिँ अहिले हरेक हिसाबले प्रदेशका अधिकार क्षेत्रको सवालमा जसरी चाहिँ प्रदेशलाई चाहिँ सङ्कुचित बनाउन खोजिएको छ, प्रदेशलाई चाहिँ चलायमान बनाउने सवालमा सङ्घीय सरकार जुन ढङ्गले उदासीन देखिएको छ अथवा राज्यको नेतृत्व गर्ने त्यो नेतृत्व जुन ढङ्गले यो प्रदेशप्रति एक किसिमको चाहिँ बेखबर भए जस्तो गरी जुन ढङ्गले चाहिँ राज्य सञ्चालन अगाडि बढिरहेको छ, यसले कहीँ सरकारको वा पार्टीको नेतृत्व नै यो सङ्घीय व्यवस्थासँग अथवा यो सङ्घलाई अगाडि बढाउने सन्दर्भमा नै निकै धेरै कन्फ्युजनमा छ कि भन्ने शङ्का पनि हामीले आम मान्छेले गरिरहेको अवस्था छ। यदि यस्तो होइन भने सङ्घीयतालाई साँच्चै संविधानको मर्मअनुसार नै यो सङ्घीय व्यवस्थालाई अगाडि बढाउन चाहिँ हामीले पर्छ, यतातिर नेतृत्व चुकिरहेको हामीले पाइरहेका छौँ। यो जुन बेलासम्म चाहिँ हामी संविधानले अङ्गीकार गरेको, संविधानले कल्पना गरेको सङ्घीय व्यवस्थालाई अगाडि बढाउन सक्ने हुँदैनौँ, यो साँच्चै चाहिँ हाम्रो लागि एउटा दुःखद कुरा हुन्छ। र नेपालको राजनीतिले फेरि पनि के भन्दा जुन ढङ्गले सहजताका साथ अगाडि बढ्नुपर्ने त्यो सक्ने अवस्थामा हुँदैन। साँच्चै सङ्घीयता कमजोर भयो भने यो देश हामीले कल्पना गरेको भन्दा निकै एउटा चाहिँ फरक ढङ्गले देश अराजकताको दिशातिर जाने खतरा अहिले हामीले देखिरहेका छौँ। त्यही भएको हुनाले संविधानले जुन ढङ्गले तिनै तहका सरकारहरूलाई जुन खालको अधिकारले चाहिँ एउटा राम्ररी चाहिँ जुन खालको प्रत्यायोजित गरेको छ, अधिकार दिएको छ, ती सबै अधिकार सहितको चाहिँ संहिता, एउटा बलियो संहिता सहितको चाहिँ देश अगाडि बढाउनलाई अब ढिला गर्नु हुँदैन भन्ने खालको कुरा आम रूपमा त्यो उठिरहेकै कुरा हो। संहिता नेकपासँग किन पनि जोडिन्छ भने सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्म उसको बहुमतको सरकार छ र चाहिँ सरकार सञ्चालन गरिरहेको छ। यदि हामीले सङ्घीयतालाई सही ट्र्याकमा लैजान सकेनौँ भने भयावह स्थिति हुन्छ भनेर यहाँले आफै पनि भन्नुभएको छ। तर यो पार्टीभित्रका जति पनि गतिविधिहरू छन्, सरकार आफ्नै ढङ्गले चल्या जस्तो, पार्टीभित्रका कतिपय कुराहरू चाहिँ ओझेलमा पर्या जस्तो, यो समयावधिमा चाहिँ यो निश्चित समयमा चाहिँ बैठक डाक्नुपर्ने, छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने, यो कसले छेकिया छ? यो किन छेकिरहेको छ? अब यो अघि सुरुमा तपाईँले भन्नुभएको थियो 70 वर्षको विरासतको कुरा चाहिँ अघि तपाईँले भन्नुभएको थियो। आज हामी कहाँ पुग्यौँ भन्दा आज नेपालमा भर्खरै जो संसदमा संविधान संशोधनको चाहिँ विषय यो नक्सा, नेपालको नक्सालाई एउटा पुनर्लिखित गर्ने, पुनर्व्यवस्थित गर्ने गरी जुन ढङ्गले चाहिँ संविधान संशोधन भयो, आज यो 2/3 सरकार सञ्चालन गरिरहेको यो नेकपाले औपचारिक रूपमा त्यो विषयलाई चिनेको छैन। आज केन्द्रीय कमिटीले त्यो केन्द्रीय कमिटीको विषय हुनु पर्थ्यो, संसदमा जान अगाडि छलफल बहस पार्टीको निर्णय हुनु पर्थ्यो, किनभने आज सरकारले निर्णय गर्यो तर पार्टी त्यसमा बेखबर छ
र इतिहासले भोलि साँच्चै नेपालमा यो नक्साको पुनर्व्यवस्थित गर्दाखेरिको संविधान संशोधनको बेलामा नेकपाको के थियो त भूमिका भनेर इतिहास लेखनमा इतिहास अध्ययन गर्नेहरू भोलिका चाहिँ इतिहासका विद्यार्थीहरूले एउटा दुःखद एउटा चाहिँ च्याप्टर चाहिँ पर्ने बाध्यता छ कि त्यो बेलामा नेकपाले त्यस्तो कुनै निर्णय नै गरेर रहेनछ भने अर्थ त्यो बेलामा कोही सांसदहरूले जो नेकपासँग नजिक थिए के थिए तिनीहरूले संसदले के गर्नुपर्ने गर्यो इभन संसदीय दलको पनि निर्णय छैन पार्टीको पनि निर्णय छैन र नेकपाको संसदीय दलले पनि त्यो तपाईको संशोधन प्रक्रियाले चिन्ने अवसर पाएन सिङ्गो नेकपा पार्टीले पनि त्यो चाहिँ तपाईको चाहिँ संविधान संशोधनलाई चिन्ने अवसर पाएन यो खालको चाहिँ विडम्बनाको अवस्थाबाट हामी गएछौँ यसले पार्टीलाई देशलाई कहाँ पुर्याउँदैछ आज हामीले तपाईको अस्ति भर्खर सम्पन्न केन्द्रीय कमिटीको बैठकले मेजर रूपमा 3वटा कुरा गरेको थियो आज कस्तो दुःखद अवस्था छ भन्दा पार्टी दुईटा ठुल्ठुला पार्टीहरू एकीकरण भए तर ठुल्ठुला पार्टीहरू एकीकरण हुँदा पनि 3 महिनामा सम्पूर्ण एकता प्रक्रिया सिद्ध्याउने भन्ने खालको चाहिँ घोषणा हामीले गरेका थियौँ तर आज 3 महिना आयो एकीकरणको यहाँसम्म आउँदाखेरि पनि आज पार्टी एकीकरणका तमाम कामहरू यद्यपि अहिले पनि बाँकी नै छ गत केन्द्रीय कमिटीको बैठकले चाहिँ निर्णय के गरेको थियो भन्दा यो 15 दिनभित्रमा पार्टीका बाँकी तमाम चाहिँ एकताका प्रक्रियाहरू अब टुङ्ग्याइने छ भन्ने त्यो 15 गते पनि कति 15 गतेहरू गइसक्यो आजसम्म चाहिँ हामीले त्यहाँ छुन पनि पाएको छैनौँ प्रवेश पनि गर्न पाएका छैनौँ त्यति मात्र होइन पार्टीले पोलिट ब्युरो गठन गर्ने कुरा त्यही केन्द्रीय कमिटीले निर्णय गरेको थियो र त्यही केन्द्रीय कमिटीले चाहिँ के निर्णय गरेको थियो भने पार्टीका यो सरकारका खासै गरी तिनै तहका सरकारले जुन ढङ्गले यो बिचसम्म आजसम्म चाहिँ सरकार चल्यो सरकारका कामहरूको राम्ररी समीक्षा गर्ने गम्भीर रूपमा समीक्षा गर्ने र समीक्षा गरेर सरकारले प्राप्त गरेका जति उपलब्धिहरू छन् जनताको बीचमा ती उपलब्धिहरूको चाहिँ एकदम दमदनाएर चाहिँ यो बाजा बजाइँदै चाहिँ हामी चाहिँ बजाउँदै चाहिँ त्यसको पक्षमा वकालत गर्दै जनतालाई चाहिँ सचेत गर्दै त्यो बारेमा चाहिँ जनतालाई चाहिँ उ गर्दै जाने जहाँ कमी कमजोरी भएको छ त्यही कमी कमजोरीलाई सच्याउँदै जाने भन्ने खालको पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेको थियो तर आजसम्म त्यो विषयले कहीँ कतै चाहिँ के भन्दा प्रवेश पाएको अवस्था छैन पार्टी केन्द्रीय कमिटीको बैठकले एमसीसीको सन्दर्भमा चाहिँ के गरिदियो भन्दा यो एमसीसीको सन्दर्भमा यो राष्ट्रियताको सन्दर्भमा एमसीसी चुनौतीपूर्ण अवस्थाले अगाडि बढेको छ यो इस्यु यो एमसीसी वास्तवमै व्यापक रूपमा छलफल भएर मात्र अगाडि बढ्नु पर्थ्यो यो राष्ट्रियताको सवालमा यो धेरै प्रश्नहरू यसमा छन् यो निकै धेरै छलफल गरेपछि मात्रै र खास गरिकन यसका चाहिँ यसले के चाहिँ यो संशोधनको माग गरेको छ यसले संशोधनको यहाँ खाँचो छ भन्ने हिसाबले पार्टीले गम्भीर अध्ययन गरेर त्यसको निष्कर्ष निकालेर केन्द्रीय कमिटीमा बुझाउने र त्यसपछि त्यो कार्यदलले दिएको निष्कर्षको आधारमा एमसीसी नेपालको संसदले पास गर्ने कि नगर्ने भनेर एउटा कार्यदल पनि बनाएको थियो र आज कार्यदलले त्यो रिपोर्ट पनि पेश गरिसकेको अवस्था छ कार्यदलले नेपालमा एमसीसी अगाडि बढ्न सक्ने अवस्था छैन भन्ने रिपोर्ट पनि पेश भइसकेको छ तर त्यो रिपोर्टको बारेमा आज केन्द्रीय कमिटी बैठक केन्द्रीय कमिटीका सदस्य हामी सदस्यहरू वा भनौँ इभन थाई कमिटीले पनि तपाईँ हामीले सुन्यौँ थाई कमिटीले त यी सबै तमाम विषयहरूमा छलफल गर्नको लागि कम्तीमा थाई कमिटीको त बैठक बसौँ भनेर थाई कमिटीको डिमान्ड भएको थियो तर आज थाई कमिटीको समेत चाहिँ नेपालको राजनीतिमा चाहिँ बैठक बस्न सकिरहेको अवस्था छैन यो वास्तवमा दुःखद अवस्था छ नेपालको राजनीतिमा विभिन्न समयमा विभिन्न फ्याक्टरले खेलिरहेको हुन्छ अहिले यहाँले कुरा उठाउनुभयो एमसीसी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज अहिले कम्प्याक्ट भनिएको छ यो विषय संसद वरिपरि फन्को मारिरहेको छ यसको चाहिँ नेपाली संसदबाट 77 साल असार 16 गतेसम्म यसको अनुमोदन भइसक्नुपर्ने भनेर जसरी एउटा सम्झौता भएको छ आजको दिनमा आउँदा त्यो भित्र समेटेका हरेक प्रावधानहरू यहाँले नजिकबाट पढ्नु भएको छ बुदा पढ्नु भएको छ यो हेर्दाखेरि त नेपालको हितमा होइन यसले त हाम्रो राष्ट्रियतामाथि सार्वभौम सत्तामाथि हाम्रो स्वाधीनतामाथि त्यस्ता खालका विवादास्पद बुदाहरू समावेश गरिएको एमसीसी पास गर्न सरकार यति उद्यत किन यहाँले भने जस्तो यो अप्ठ्यारो परिस्थिति किन आउँछ तपाईलाई एउटा कार्यदल बनाइन्छ कार्यदलले सुझाव दिन लगाइन्छ कार्यदलले एक किसिमको सुझाव दिन्छ तर स्थिति उल्टै किन बनिदिन्छ सरकारले यो एमसीसी यही अवस्थामा पास गर्न सक्दैन सरकार अगाडि बढ्दा सरकारले असफलता पाउनु बाहेक अरू विकल्प सरकारसँग हुँदैन किनभने सरकारले यो एमसीसी संसदबाट अनुमोदन गराउनको लागि सबैभन्दा पहिले यो देशमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पार्टी छ भन्ने कुरा सरकारले बिर्सनु हुँदैन
त्यसको नेतृत्व, त्यसको नेता, यो सरकारकै नेता प्रधानमन्त्री, हाम्रो सम्मान्य प्रधानमन्त्री कमरेड केपी ओली नै यो पार्टीको पनि अध्यक्ष हो भन्ने कुरा उहाँले बिर्सिराख्नु भएको पनि छ जस्तो हामीलाई लाग्दैन। आफैले, किनभने उहाँकै नेतृत्वमा कार्यदल बनाउने निर्णय भएको थियो, त्यो कार्यदलले दिएको चाहिँ निष्कर्ष के हो भन्ने कुरामा उहाँले अथवा पार्टी अध्यक्षले आफ्नो कमिटीमा छलफल गर्न आवश्यक छ। त्यो छलफल गरिसकेपछि मात्रै पार्टीले अगाडि बढ्ने भन्ने भन्यो भने अगाडि बढ्न सक्छ, अदरवाइज यो अगाडि बढ्दैन। जब यो अगाडि नबढ्ने गरी चाहिँ प्रधानमन्त्रीजीले यसलाई समय खेर फालिराख्नु भएको छ भने उहाँले समयको बर्बादी गरिराख्नु भएको छ, यसले उहाँलाई नै घाटा गर्छ। टोटल रकमको जम्मा 38 अर्ब मात्रै पूर्वाधारमा खर्च गरिनेछ भनिएको छ, बाँकी 25 अर्ब बढी चाहिँ व्यवस्थापनमा। अनि यो हेर्दा कतिपय नेताहरूले त विकल्प पनि दिएका थिए, सांसद क्षेत्र विकास कोषको 5 वर्षको रकम जम्मा गर्दा त्यहाँबाट कटौती गर्दा करिब एमसिसी भन्दा बढीको ठुलो प्रोजेक्ट बन्दो रहेछ। यसमा चाहिँ घिटिघिटी किन भइरहेको छ सरकारलाई? त्यहाँ जानै पर्छ भन्ने मलाई लाग्दैन। पैसा कति भन्ने ठुलो कुरा होइन, हाम्रो सार्वभौमिकताको कुरा हो, नेपालको स्वतन्त्रताको कुरा हो, हाम्रो आफ्नो डिग्निटी कसरी हामीले जोगाउन सक्छौँ भन्ने खालको कुरा हो। नेपालमा अन्तर्राष्ट्रिय यो खालका चाहिँ सन्धि सम्झौताहरूसँग चाहिँ कुरा गर्दाखेरि नेपालको सुगौली सन्धिदेखि लिएर आजसम्म नेपालमा त्यो खालको सुखद अनुभवहरू नेपालले पाउन सकिरहेको छैन। अस्ति भर्खरकै कुरा गर्नुपर्दा पनि महाकाली सन्धि हुँदाखेरि पनि एउटा सिङ्गो त्यो बेलाको जाज्वल्यमान पार्टी विभाजनको तहसम्म पुगेर देशले ठुलो राजनीतिक नोक्सानी बेहोर्न बाध्य भएको थियो। महाकाली सन्धिकै सन्दर्भमा पनि त्यही बेलामा पनि त कुरा आएको थियो। त्यो अहिले त के कुरा आएको छ? तपाईँले कति अरबको कुरा गर्नुभएको थियो भन्नुभएको छ तपाईँले। त्यो बेलामा त तपाईँले यसो हेर्नुहोस्, देशका त्यो बेलाका तत्कालीन देशका चाहिँ शीर्षस्थ नेताहरूले महाकाली सन्धिबाट 2 खरब 22 अरब आउँछ, यो किन नगर्ने भन्ने। आज जनताले त्यो 2 खरब 22 अरब गन्न चाहिँ दिन खोजिरहेछन्, त्यो गन्न पाइरहेको छैनन्। यो पैसाको ठुलो कुरा होइन। आज हामीले नक्साको जुन ढङ्गले चाहिँ अहिले छलफलहरू अगाडि बढेको छ, चर्चाहरू अहिले चाहिँ जहाँ चाहिँ अहिले चर्चा चाहिँ चल्न थालेको छ, जसरी आज हामीले नक्साको चाहिँ पुनर्व्यवस्थित गर्दै संविधान संशोधन गरिरहेको बेलामा महाकाली सन्धिको बेलामा वास्तवमा कहीँ कतै हामीले त कमजोरी पो गरिरहेछौँ भन्ने कुरा, त्यो समीक्षा गर्नुपर्ने परिस्थितिमा हामी आज आइपुगेका छौँ। भनेपछि हरेक कामहरू गर्दै जाने अनि केही समयपछि त्यसको चाहिँ हामीले त कमजोरी पो गरिरहेछौँ भन्ने समीक्षा गर्दै जाँदा यो देशले थ्याक्न सक्दैन। कम्तीमा नेकपालाई त्यो छुट छैन र अझ स्पेसली भन्नुपर्दा नेकपाको यो नेतृत्वलाई त झनै छुट छैन। त्यही भएको हुँदाखेरि एमसिसीको सन्दर्भमा नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै अब यसरी जाने वा नजाने भन्ने सन्दर्भमा त्यो निष्कर्ष नआउन्जेल संसदबाट एमसिसी अगाडि बढ्न सक्दैन। त्यो गर्नु भनेको फेरि पनि निकै धेरै अकल्पनीय चाहिँ दुर्घटनाको लागि, राजनैतिक दुर्घटनाको लागि हामी सामना हुनलाई तयार हुनु बाहेक अरू हुनै छैन। हामी कार्यक्रमको अन्तमा छौँ। नेपाल भारत सीमा क्षेत्रमा एउटा विवाद देखिएको छ। तत्कालीन समयमा तपाईँ पनि लिपुलेकको यात्रा त्यहाँसम्म पुग्नु भएको थियो र नेपाली भूमि टेक्नु भएको थियो। अहिले अलि पेचिलो भएर आयो। जति बेला चाहिँ भारतका रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेकदेखि मानसरोवरसम्म जोड्ने बाटोको ट्र्याक खोले र त्यसपछि अझ समस्या बल्झियो। अर्को प्रसङ्ग पनि उठेको छ। 58-60 वर्षदेखि त्यो भूमि अतिक्रमित नै थियो, त्यो बिचमा चाहिँ कहीँ कतै आवाज उठिएन, त्यो कसरी त्यहाँ गयो भन्ने विषयमा समेत खोजबिन गरिएन भन्ने कुराहरू पनि छन्। र 1816 को सुगौली सन्धिमा काली नदी वारीको सिमाना नेपालको भूमि हो भनेर प्रष्ट लेखिएको पनि छ र लिखतले हाम्रै भूमि हो भनेर प्रमाणित पनि गरेको छ। तर सरकारले एक कदम अगाडि बढेर जुन एउटा प्रयास थालेको छ र नक्सा सार्वजनिक गरेको छ, संविधानको अनुसूची 3 लाई सच्याएर यसको वाइवाई पनि भएको छ देशभरि। अब अर्को चुनौती, भारतसँग करिब 58-60 वर्ष अगाडिदेखि अड्डा जमाएर बसेका भारतीय सैनिकलाई फिर्ता पठाउनु पर्ने, त्यसपछि आफ्नो गुमेको भूमि फिर्ता ल्याउनु पर्ने महत्त्वपूर्ण चुनौती छ। यो बिचको परिस्थितिलाई चाहिँ यहाँले कसरी केलाइरहनु भएको छ? हामी हाम्रो तर्फबाट चाहिँ कसरी कूटनीतिक समाधानको उपाय अवलम्बन गर्न सक्छौँ? संविधान संशोधन जुन अहिले संसदबाट भयो एकमतका साथ, यो नेपालको इतिहासमा यो साह्रै धेरै एउटा हाम्रो उपलब्धिको रूपमा इतिहासले सुनौल अक्षरको रूपमा लेख्ने त्यो कार्य भएको छ। र जहाँसम्म लाग्छ यो त्यहाँ त बिचमा कयौँ वर्ष यहाँ कामहरू भइरहेको थाहा नै भएन भन्ने खालको कुरा, यो हाम्रो नेपालको त्यो खालको चाहिँ यो कर्मचारी तन्त्र वास्तवमा कति कमजोर रहेछ भन्ने कुरा यसबाट पनि हामी अनुमान गर्न सक्ने हुन्छौँ। जबकि हामीले 2055 साल जेठको 22 गतेदेखि हामीले 17 दिन चाहिँ कालापानी चाहिँ हामीले हिँडेर गएको थियौँ यता नेपालको चाहिँ साइडबाट, र पारिपट्टि चाहिँ त्यही बेलामा चाहिँ के भन्दा कालापानी पुग्नको लागि, लिपुलेक पुग्नको लागि बाटो त्यही बेला नै बन्दै गइरहेको थियो।
बन्दै गइरहेको थियो, त्यो बन्दै थियो इन्डियाको पार्टमा। त्यही भएको हुनाले नेपाललाई थाहा नै भएन भन्ने कुरा होइन, सञ्चार माध्यमले बारम्बार त्यसलाई लेखेको प्रसारण गर्ने काम भइरहेको थियो। त्यो बेला सरकारले यो थाहा भएन भन्ने कुरा, त्यो एउटा कुरा चाहिँ त्यो ठिक कुरा होइन। र जहाँसम्म लाग्छ त्यो कमजोर भयो नेपाल सरकार, त्यसमा कमजोर भयो भन्ने कुरा। जहाँसम्म लाग्छ भारतले जुन भारतको हेपा प्रवृत्ति छ नेपालको उसमा, वास्तवमा यसरी नै हो नेपालले जुन खालको एउटा चाहिँ एकता प्रदर्शन गर्यो संसद मार्फत, यो नेकपाको मात्रै यो चाहिँ विषय होइन, यो सिङ्गो नेपालको विषय बनेर जसरी आएको छ। अब यो नेपालको राजनीतिक दलहरू बिच यसैलाई चाहिँ एउटा चाहिँ यो प्रस्थान बिन्दु बनाएर पनि एउटा सहमतिको संस्कार, एक आपसमा चाहिँ सहकार्यको संस्कारलाई अगाडि बढाएर चाहिँ अब कम्तीमा यो सरकारले आफ्ना गतिविधिहरू अगाडि बढाउनुपर्छ। र खास गरिकन यी तमाम कामहरू गर्नको लागि यो यसमा जति कमी कमजोरीहरू देखिया छन्, पार्टी अस्तव्यस्त भएको छ। तपाईँको चाहिँ पार्टीको कुरा गर्नु पर्दाखेरि चाहिँ म तपाईँलाई एउटा चाहिँ हामीले हेरिरहेका छौँ दैनिक जीवनमा, आज तल तल पार्टी कहीँ कतै पार्टी चलेको छैन। तल तल चाहिँ एउटा गाउँपालिकाको प्रमुखले, नगरपालिकाको प्रमुखले पार्टी खोइ कसले हो हामीलाई चाहिँ यहाँ गाइड गर्ने भन्ने कुरा चाहिँ त्यहाँ पार्टी खोजीको विषय बनिएको छ। पार्टी कमिटीहरू बनिया छन्, तर पार्टी कमिटीको नियमित बैठकहरू भएको छैन। पार्टी कमिटीहरू बनिया छन्, तर चाहिँ के भन्दा नेता तोक्ने र नेता तोकिया छ, तर पार्टीलाई चलायमान भएको छैन। र पार्टी चल्ने प्रक्रिया चाहिँ के हो भन्दा पार्टी त माथिबाटै चल्नुपर्ने थियो, विचारबाटै चल्नुपर्ने थियो, सङ्गठन नै एउटा चाहिँ राम्रो हुनुपर्ने अवस्था थियो। आज तपाईँ हेर्नुहोस्, हामी हिजो चाहिँ सम्म चाहिँ कुरा गर्दाखेरि पनि एउटा पार्टीका विभिन्न विभागहरू हुन्थे। उदाहरणको लागि स्कुल विभाग हुन्यो, स्कुल विभागले देशभरिको चाहिँ तपाईँको चाहिँ यो जनप्रतिनिधिहरूलाई परिचालन गर्नेदेखि लिएर प्रशिक्षणका कामहरू गर्नेदेखि लिएर अभियानका कुराहरू गर्नेदेखि लिएर सबै कुरा हुने गर्थ्यो। एउटा तपाईँको चाहिँ सङ्गठन विभागको कुरा हुन्थ्यो, देशभरिको सङ्गठनलाई चाहिँ कसरी अद्यावधिक गर्ने त्यो नियमित चलिरहेको हुन्थ्यो। तर यी तमाम कुराहरू आज कमजोरीको रूपमा हामीले त्यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ। पार्टी कमजोर अवस्थामा छ। र म के अनुरोध गर्न चाहन्छु तपाईँको उसबाट पनि भन्दा, साँच्चै देशमा विद्यमान यी चुनौतीहरू जति चुनौतीहरू छन्, आज हेर्नुहोस् हामीलाई कोरोनाले कहाँ पुर्याइसकेको छ। अहिले आज तपाईँको चाहिँ यो एमसिसीकै कुरा छ, त्यसपछि आएर चाहिँ आज देश पुरै चाहिँ तपाईँको चाहिँ के भन्दा हामी आयातमा चाहिँ निर्भर छौँ। हामी अर्थतन्त्र देशको यति धेरै कमजोर बन्दै गइरहेको छ होइन। हाम्रो चाहिँ हामी जुन खालको चाहिँ जहाँ चाहिँ हामी रेमिटेन्सको कुरा गर्ने गर्थ्यौँ, आज रेमिटेन्सको त्यो बिजोग छ नेपाल। त्यसपछि आएर हाम्रा उद्योगहरू सबै जुन ढङ्गले अहिले चाहिँ धाराशायी हुँदै गइरहेछ, पर्यटन त्यतिकै, यी सबै समस्याबाट चाहिँ मुक्ति पाउनको लागि सरकार बलियो बन्नु पर्यो। सरकार बलियो त्यतिकै हुँदैन, सरकार बलियो बन्नको लागि पार्टी बलियो हुनु पर्यो। पार्टी बलियो बनाउनलाई पार्टीका चाहिँ माथि थाई कमिटी, केन्द्रीय कमिटी, तल तलसम्मका कमिटीहरू व्यवस्थित हुनु पर्यो, नियमित हुनु पर्यो, बैठकहरू सञ्चालन हुनु पर्यो। त्यसपछि मात्र के भन्दा यो देशमा अहिले देखिएका सबै समस्याहरूलाई समाधान गर्नलाई पार्टी सफल हुने अवस्था हुन्छ। होइन भने हामी एउटा चुनौतीको चाहिँ एउटा चाहिँ सङ्घारमा छौँ। यो चुनौतीलाई सामना गर्नको लागि म फेरि पनि के चाहिँ तपाईँलाई चाहिँ दोहोऱ्याउन चाहन्छु भने पार्टीको बैठक, पार्टीको गतिविधि र पार्टीको क्रियाशीलता नै सबैभन्दा आधारभूत कुरा हो भन्ने कुरामा म तपाईँ मार्फत यहाँ राख्ने। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय नेकपाभित्र देखिएको सकसपूर्ण राजनीति, अन्तरसङ्घर्ष, त्यसमा एमसिसीले निम्ति आएको अर्को अप्ठ्यारो परिस्थितिमा आधारित रहेर आज हामीले बहस गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।